नमस्ते नमस्ते फ्याफुल्ला झोर्ले छ्याझोल्ला झुझुलपा नमस्ते सम्पूर्णमा। आज चाहिँ म लाइभ आउनुको विशेष कारण चाहिँ यहाँ कुनै म साङ्गीतिक सौगात लिएर चाहिँ आएको होइन, तर पनि मेरा केही कुराहरू चाहिँ तपाईहरुसँग राखौँ र तपाईहरुसँग केही लाइभमा कुरा गरौँ भन्ने मनसायले चाहिँ आएको हुँ म। एउटा विशेष कुरा चाहिँ गर्नु थियो, जुन चाहिँ म लगायत मेरो भनौँ न मैले गरिआएको सोहरूको बारेमा हो र म चाहन्छु कि धेरैभन्दा धेरै साथीहरू मसँग जोडिनुस् र मेरा कुराहरू धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याइदिनुस् र म यहाँ एड गर्न चाहन्छु। एकचोटि ट्राई गर्छु म एकचोटि। ओके, नमस्ते यार सिंह बस्नेतजी, थ्याङ्क यू सो मच। एउटा सानो एलिगेसन आरोप भनौँ, त्यसको बारेमा चाहिँ अलिकता कुराहरू गर्न आएको हो म। खास साङ्गीतिक क्षेत्रमा लागेको थुप्रै भयो, थुप्रै वर्षपछि एउटा सानो आरोपमा पनि आरोप लागेको छ भनौँ। आरोप भन्दा पनि यो चाहिँ एक प्रकारको मलाई एउटा थ्रेटन टाइपको जस्तै लागेको छ मेरो लागि चाहिँ। स्पेसली मसँग सुनिरहनु भएको छ, यदि हेरिरहनु भएको छ भने प्लिज एकचोटि साथीभाइहरू कोही ओके। थुप्रै साथीहरूले हेर्दै हुनुहुन्छ मलाई र खुसी छु यसरी साथमा जोडिनु भएको छ। यस क्षेत्रमा लागे सँगै नै सफलताहरू पाउँदै गए। सफलतापछि थुप्रै कार्यक्रमहरू गर्ने मौका पाएँ र मेरो गीतहरू पनि धेरै रुचाइदिनु भयो र गीतहरूमा पनि मैले आफ्नो गीतहरूमा चाहिँ स्पेसली सम्पूर्ण गीतहरूमा चाहिँ मेरो भनौँ न नेपालमा रहेका सम्पूर्ण भाषाहरूलाई चाहिँ मैले एउटा प्रायोरिटी दिएँ। थ्याङ्क यू निखिल, निखिलले पनि हेर्दै रहेछ, थ्याङ्क यू, जय होस्। विषय अलिकता भनौँ न अलिकता जटिल रहेको छ मेरो लागि चाहिँ। त्यही भएर पनि म तपाईहरुको सरसल्लाह चाहन्छु, तपाईहरुको साथ चाहन्छु, सुझाव चाहन्छु। यदि म गलत भए त्यसमा गाली पनि चाहन्छु। थुप्रै साथीहरूसँग म काम गर्ने मौका पाएँ कन्सर्टमा। थुप्रै साथीहरूले सङ्घ संस्थाहरूसँग काम गर्ने मौका पाएँ र भनौँ न समुदायसँग काम गर्ने मौका पाएँ, देश तथा विदेशमा काम गर्ने मौका पाएँ। नमस्ते सुमन भाइ। सुमन, आवाज सुनिरहेको छ मेरो राम्रोसँग? थ्याङ्क यू सो मच।
ओके, हामी कलाकार जहिले पनि कार्यक्रमको लागि विभिन्न ठाउँहरू पुग्छौँ, विभिन्न अर्गनाइजरहरूसँग भेटघाट हुन्छ। हाम्रो काम गर्ने शैली विशेष गरी म आफ्नो भनौँ न, हामी काम गर्दाखेरि हामीले लिने पारिश्रमिकको कुराहरू हुन्छ। मेरो पारिश्रमिक कसरी लिन्छु, के लिन्छु, त्यो मेरो आफूमा निर्धारित भएको हुन्छ र मैले कसलाई कतिसम्म छुट दिनुपर्छ या मैले आफ्नो भनौँ न साथ दिनुपर्छ, त्यो मैले आफ्नो आजसम्म मैले सम्पूर्ण मेरो अर्गनाइजरहरूलाई साथ दिएको जस्तो लाग्छ मलाई, हैन। ओके आरजे दीपक सर, थ्याङ्क यू सो मच। मेरो पारिश्रमिक अरू कसैले निर्धारित गर्ने होइन। मेरो पारिश्रमिक भनेको मैले आफैले निर्धारित गर्ने हो र मैले सङ्घ संस्थासँग कसरी डिल गरेको छु त्यो एउटा आफैमा कुरा हुन्छ। जबरजस्ती भन्ने कुरा हुँदैन कसैले पनि, यहाँ गुन्डागर्दी गर्ने कुरा हुँदैन र कोहीसँग गुन्डागर्दीसँग चाहिँ डराउने पनि अवस्था छैन हामी कलाकारहरू, हैन। र टोले गुन्डाहरू लिएर आउँछु भन्दैमा म कसैसँग डराउनेवाला छैन। आज पनि मलाई त्यतिकै साथ दिनुहुन्छ मेरो श्रोता दर्शकहरूले। मलाई मेरो देशको कानुनप्रति अझ म आइम विथ देम, हैन। कुरा हो आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। मेरो घरमा एउटा गाउने उठेर आउनु भएको थियो र उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभयो कि त्यो कार्यक्रममा चाहिँ कार्यक्रम गरिदिनु पर्यो भनेर, र मैले उहाँहरूको निमन्त्रणालाई स्वीकारेँ र त्यो निमन्त्रणा पनि मैले यसरी स्वीकारेँ कि मैले लिने पारिश्रमिक भन्दा चाहिँ भनौँ न 75% नै उहाँहरूलाई चाहिँ डिस्काउन्ट गरेर चाहिँ मैले गरिदिएँ। त्यो चाहिँ मैले अब एउटा समुदाय जुन भनौँ न म जोसँग आबद्ध छु, आबद्ध भन्दा पनि म एकदमै एउटा कल्चरसँग चाहिँ झुकाउ भएर चाहिँ म त्यहाँ जानलाई रेडी भएँ, हैन। थ्याङ्क यू विनोदजी, थ्याङ्क यू सो मच। गौरी कार्कीजी थ्याङ्क यू। दर्शन ओके, म तपाईँहरूसँग कुरा पनि गर्दैछु र मेरो आफ्नो कुरा पनि राख्ने कोसिस गर्दैछु, किनभने म लाइभमा धेरै कम आउँछु र म कोसिस गर्दैछु कि आफूलाई आफ्नो समस्या तपाईँहरू समक्ष राखौँ र मेरो कुराहरू पुऱ्याउँ। एउटा जबरजस्ती गर्ने कुरा हुँदैन, किनभने मेरो पारिश्रमिक भनेको मेरो आफ्नो मैले लिने कुरा हो र जहाँसम्म लाग्छ मैले आफ्नो पर्फर्मेन्स कहिले पनि वर्स्ट गरेको छु, हैन। आई अलवेज डु माई बेस्ट। मैले जहिले पनि आई अलवेज ट्राई माई लेभल बेस्ट टु डु भन्छ नि, बेस्ट पर्फर्मेन्स, हैन। र राम्रो पर्फर्मेन्स नै दिने कोसिस गरेको छु र हमेसा मेरो दर्शकहरूलाई श्रोताहरूलाई एन्टरटेन गर्नलाई मैले कुनै पनि त्यो चिजहरू राख्दिनँ। र जबरजस्ती मेरो पारिश्रमिक घटाउने या मेरो पारिश्रमिक यो हो, तेरो पारिश्रमिक यो हो भनेर मलाई जबरजस्ती लाग्ने कोसिस पनि गर्नु हुँदैन जस्तो लाग्छ, किनभने एउटा गीत गाउनलाई नै लगभग सायदै यति गाह्रो हुन्छ कि सो गाउने मान्छेलाई मात्रै थाहा हुन्छ। र त्यसमा पनि एउटा स्टेजमा 10 देखि 12 वटा गीत गाउनु, हैन। तपाईँको पेटको आन्द्रादेखि लिएर घाँटीको सबै सुकाउनु गाह्रो, इट्स भेरी हार्ड। जबकि एउटा कन्सर्टमा जब मसँग मेरा दर्शक श्रोताहरू मसँग झुम्नुहुन्छ, इभन एक दिन गाउँदाखेरि नै उहाँहरूले भन्नुहुन्छ दाइ तपाईँसँग साथ दिँदाखेरि, तपाईँसँग सँगसँगै गाउँदाखेरि हाम्रो घाँटी सुक्यो, हामीलाई गाह्रो भयो, हैन। इट मिन्स लाइक एउटा सोमा हामीलाई गाउनलाई लाइक इट्स नट सो इजी टु सिङ अ सङ। हेलो करण, हाउ आर यु? निराजन जी र
मेरो पारिश्रमिकलाई चाहिँ कसैले पनि खेलबाड गर्न पाउँदैन या मलाई लाद्न पाउँदैन। तपाईँ झुक्किनुहुन्छ होइन, तपाईँले मलाई झुकाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले याद राख्नुहोस्। तपाईँ आफै झुक्किनु हुँदैछ, मलाई झुकाउनु खोज्नु हुँदैछ, या मेरो श्रोता दर्शकलाई झुकाउनु खोज्नु हुँदैछ, या कानुनलाई झुकाउनु खोज्नु हुँदैछ। फेरि याद गर्नुहोस्। र म कुरा गर्दैछु एउटा फटा होइन, एउटा एलिगेसनको बारेमा। नमस्कार अनिलजी। ओके, भक्तपुरबाट पनि हुनुहुँदो रहेछ। म भक्तपुर वरिपरिकै कुरा गर्दैछु। हाम्रो श्रेष्ठ उज्जवलजी हुनुहुँदो रहेछ। यो धेरै वर्ष अगाडि कुरा हो। मैले एउटा प्रोग्राम चाहिँ मैले उहाँहरूको इच्छा अनुरूप, उहाँहरूको अनुरोध अनुरूप मैले त्यो पारिश्रमिकमा नै काम गर्दै। सायद त्यो उहाँहरूले बुझ्नुपर्ने कुरा हो। र मैले उहाँहरूलाई पहिले नै क्लियर गरिसकेको थिएँ। मेरो पारिश्रमिक एकचोटिको लागि त्यो हुनसक्छ, किनभने म एउटा सामुदायिकसँग या भनौँ एउटा कल्चरसँग डिभोटेड छु होइन। त्यो मेरो श्रद्धा हो, उहाँहरूको कल्चरप्रति मेरो एउटा श्रद्धा हो। त्यो झुकावले गर्दाखेरि नै म त्यहाँ पुगेर मेरो दर्शक श्रोताहरूमा चाहिँ मैले मेरो आफ्नो प्रस्तुति दिने निर्णय गरेको हो। र दोस्रो पटक जबरजस्ती मलाई गर्न पाउँदैन। मेरो जति पारिश्रमिक हो मैले त्यति नै पाउनुपर्छ भन्ने मेरो पहिलेदेखि धारणा थियो। र उहाँहरूले मलाई बोलाउनु भयो। दोस्रो पटक पनि म गएँ। र दोस्रो पटक जाँदाखेरि उहाँहरूले चाहिँ हुन त मलाई त्यो पारिश्रमिक त दिनु भएन, तर पनि उहाँहरूले जबरजस्ती चाहिँ के गर्नु खोज्नु भयो भने मेरो पारिश्रमिक चाहिँ थोरै भन्ने चाहिँ उहाँहरूले चाहिँ जताउनु खोज्नु भयो। मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि, यदि तपाईँ मेरो पारिश्रमिक मेरो अनुसार दिन सक्नु हुँदैन भने तपाईँको मलाई 1 रुपियाँ पनि चाहिँदैन। र म त्यो पारिश्रमिक नलिइकन हिँडेको हुँ। र त्यो बेला मेरो एकदमै मिल्ने साथी तेजस जोशी, हजुर तेजस जोशी भन्ने साथी मेरो सँगै हुनुहुन्थ्यो। र उहाँको गाडीमा हामी त्यहाँसम्म पुगेको थियौँ, त्यो गाउँमा पुगेको थियौँ मेरो प्रस्तुतिको लागि, दोस्रो प्रस्तुतिको लागि। र तेजससँगै भएको थियो। र तेजसलाई नै थाहा छ मैले कुनै पनि पारिश्रमिक नलिकन त्यहाँबाट फर्केको हुँ। र उसले मलाई त्यो गाडीमै बसेर, दाइ म भोलि आएर तपाईँलाई सम्पूर्ण पारिश्रमिक दिन्छु भनेको थियो। र त्यसपछि त्यो मान्छे बेपत्ता भएर त्यो समुदायको नै नम्बर कन्ट्याक्ट खासै मसँग थिएन। पहिलोचोटि मलाई मेरो पहिलो सोमा चाहिँ सम्पूर्ण गाउँले आउनुभएको थियो रिक्वेस्ट गर्नको लागि। अध्यक्षदेखि लिएर त्यहाँनिरको भनौँ न जहाँसम्म लाग्छ मलाई एउटा अध्यक्ष पनि आउनुभएको थियो। तर दोस्रोपट्टिको लागि मलाई पर्टिकुलर एकजना व्यक्ति आएको थियो। एकजना मात्र व्यक्ति आएको हुनाले चाहिँ त्यो रेस्पोन्सिबिलिटी एकजना व्यक्तिले मात्र लिनुपर्ने हुन्छ मेरो विचारमा चाहिँ होइन। र मलाई त्यहाँ बोलाउनु, र मैले कुनै पनि पारिश्रमिक लिएको थिएन त्यो सोको, किनभने जबसम्म मलाई मेरो पारिश्रमिक दिइँदैन, मेरो अनुरूप मेरो पारिश्रमिक दिइँदैन, त्यो मेरो लागि अस्वीकार्य हुन्छ। मैले लिएन पनि। र लगभग 5-6 वर्षपछि चाहिँ त्यो व्यक्ति फेरि फर्केर आयो र मसँग हुन्छ नि त्यही कुराहरू गऱ्यो। मैले त्यतिखेर पनि मलाई भनेको थिएँ मलाई चाहिँदैन, यदि मलाई मेरो फुल पेमेन्ट गर्न सक्छौ भने इट्स ओके फाइन, तर मेरो फुल पेमेन्ट गर्न सक्दैन भने मलाई तिम्रो 1 रुपियाँ पनि चाहिँदैन होइन। र धेरै वर्षपछि चाहिँ मैले त्यो मान्छेलाई रेस्ट्रिक्ट नै गरेको थिएँ भनौँ न। मैले आफ्नो ठाउँमा राख्न पनि खोजेको थिइनँ, म सङ्गतै गर्न चाहँदैन थिएँ। तर जबरजस्ती पनि हुन्छ नि एक प्रकारको दाइ हजुर भन्ने टाइप हो। अब हामी नेपाली हो, नाम साथी नै हो होइन। त्यही पनि अब एउटा साथी अब हुन्छ नि साथ राखिहालौँ न, केही हुन्छ कि एउटा सङ्गत राम्रो केही हुन्छ कि भन्ने हिसाबले चाहिँ सँगै राख्यौँ। थ्याङ्क यू सन्तोष, नमस्ते भूमिराजी वाचिङ। ओके, साथ दिनु होला, किनभने म गलत पनि हुनसक्छु। मेरो गलत यदि म गलत बोलिरहेको छु भने तपाईँ अनिललाई तपाईँले गलत बोल्नुभयो, अनिल भाइ तपाईँले गलत बोल्नुभयो भन्नु होला होइन। किनभने मैले सच्याउनु पर्ने अवस्थाको कुराहरू पनि रहेको छ। म यतिखेर कुनै पनि नाम लिन चाहदिनँ, किनभने गाउँको नाम लिन चाहदिनँ, किनभने यो नाम पछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। तर अहिलेको लागि चाहिँ म कुनै पनि गाउँ या कुनै पनि सामुदायिकको नाम चाहिँ लिन चाहदिनँ, किनभने मेरो इन्टेन्सन कसैलाई बदनाम गर्नु होइन होइन। र मलाई कुनै पनि प्रख्यात हुनु छैन अहिलेको लागि।
यो खालि मैले तपाईहरुसँग एउटा शेयर गर्न खोजेको मात्र हो। र यो भयो मेरो पारिश्रमिकको कुरा, जुन चाहिँ उहाँहरूले मलाई दिनुभएको थिएन। 7-8 वर्षसम्म पनि मैले त्यो पारिश्रमिक पाएकै नै छैन हैन। र त्यो भाइ मसँग नजिक भए लगत्तै नै पछि हाम्रो अलिकति नजिक भएको एउटा हामी साथी भएको हुनाले चाहिँ हामी कुराकानी पनि शेयर हुन थाल्यो। र भनौँ न र विगतका केही दिनमा उसको र मेरो केही लेनदेनको कुनै कुराहरू भयो हैन। र मैले हर वक्त उसलाई चाहिँ के भनेको थिएँ भन्दाखेरि मेरो पारिश्रमिक चाहिँ तिमीले नै दिनुपर्छ, अरू कुरा थाहा छैन। सायद किनभने मैले त्यतिखेर कसैलाई पनि चिनेको पनि थिइनँ हैन। म त्यो व्यक्ति मै नै हुँ अर्गनाइजर भनेर आएको हुँ पहिलेदेखि नै। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि धेरै पछि चाहिँ मैले 2076 सालतिरको कुरा हो, यो 1 वर्ष अगाडिको कुरा हो। 1 वर्ष अगाडिको कुरा हो। त्योखेर चाहिँ हाम्रो अलिकति लेनदेन पनि भयो। त्यतिखेर चाहिँ म एउटा रेस्टुरेन्टमा सो गर्ने तर्खरमा थिएँ र रेस्टुरेन्टमा सो गरेँ पनि। र त्यो रेस्टुरेन्टमा चाहिँ मैले लगभग 1 लाखको बिल पे गरेँ। लगभग मैले आफ्नो हातबाट 1 लाख पे गरेँ। र त्यो 1 लाखको बिलमा चाहिँ त्यो भाइको बिल चाहिँ लगभग 38,000 उसको नाममा र एउटा कलाकार साथी हुनुहुन्थ्यो उहाँको नाममा आदि। र मलाई भनेको थियो कि ब्यान्ड मेम्बरको पनि अलिकति बिलहरू थियो भनेर। मैले त्यो बिल पे गर्नलाई मैले कुनै पनि त्यो हिचकिचाइ गर्न, मेरो आफ्नो सिद्धान्तको हिसाबले चाहिँ मेरो आफ्नो इज्जतको लागि चाहिँ मैले त्यो बिल पनि पे गरिदिएँ 1 लाख रुपैयाँ, जुन चाहिँ बिल म आज पनि मगाउन सक्छु। र त्यो भाइको बाइक राखिदिएको थियो त्यो रेस्टुरेन्टले हैन। र उसले चाहिँ मलाई दाइ 8-10 हजार कति छ म पछि भोलि आएर तिर्छु दाइ, मलाई भनिदिनुस् भनेको थियो। र मैले त्यो बिल रेस्टुरेन्टमा भनेर उसको बाइक चाहिँ छुटाइदिएँ। तर त्यो बिल चाहिँ 38,000 को रहेछ। नो वरिज, मैले त्यो बिल पनि पे गरिदिएँ। मैले त्यो खासै त्यो टेन्सन भएन। मैले जुन कलाकारको बिल पे गरेको थिएँ मैले उहाँसँग आजसम्म पनि मैले उहाँसँग त्यो कुराकानी गरेको छुइनँ हैन। र त्यस्तै गरेर मैले ब्यान्डलाई पनि सम्पूर्ण मेरो उहाँहरूको पारिश्रमिक दिएर पनि उहाँले जति पनि उठाउनु भएको बिल थियो त्यो मैले पे गरेँ। त्यो खासै मेरो लागि ठुलो कुरा भएन। या रेस्टुरेन्टले जुन मलाई गर्नुपर्ने ट्रिट हो त्यसमा मैले कुनै पनि त्यो सरोकार राखिनँ, किनभने मलाई रेस्टुरेन्टले मैले मागेको पारिश्रमिक दिनुभएको थियो हैन। मैले चाहेको मेरो आफ्नो मैले जुन पाउनुपर्ने पारिश्रमिक हो उहाँले दिनुभएको थियो। सो मलाई 1 लाख रुपैयाँ तिर्नलाई खासै त्यो प्रब्लम भएन। र त्यो व्यक्ति फेरि पनि मेरो एकदमै भनौँ न अहिले हाम्रो लाइभ पनि हेर्दै हुनुहुन्छ हाम्रो भाइ, जो चाहिँ मेरो एकदमै शुभचिन्तक हुनुहुन्छ, मेरो लागि एकदमै माया गर्नुहुन्छ मलाई सधैँ नै, मेरो लागि एक प्रकारको भनौँ न एकदमै अडरेबल हुनुहुन्छ हैन मेरो प्यारो भाइ। र त्यो भाइको पसलमा गएर चाहिँ मेरो नाममा चाहिँ 2टा मोबाइल उठाउनु भयो हैन। 2टा मोबाइल लिएर चाहिँ पैसा नदिकन भाग्नु भयो। र पछि त्यो 2टा काण्ड गरिसकेपछि त्यो भाइले मलाई ब्लक गर्यो, आफ्नो फेसबुकमा ब्लक गर्यो, आफ्नो नम्बरमा ब्लक गर्यो। नट इभन म रेस्टुरेन्टको मान्छेहरूको नम्बर ब्लक गरेछ। त्यो हाम्रो जुन भाइ छ मोबाइल पसलको भाइ, जुन प्यारो भाइ, उहाँको नम्बर पनि ब्लक गर्यो। उहाँको पैसा पनि पे गरेन। त्यो पैसा पनि मैले अब त्यो भाइ पनि अब एकदमै प्यारो भाइ, उसको पैसा पनि अब हामीले त दिनुपर्छ नि। 2टा मोबाइल हैन, एउटा मोबाइल भए पनि इट्स ओके फाइन। तर 2टा मोबाइल उसले लिएर गयो। 2टा मोबाइल लिएर गइसकेपछि कसैको कन्ट्याक्टमा नआइसकेपछि उसले मलाई ब्लक गर्यो, मेरो त्यो भाइहरूलाई ब्लक गर्यो, सबैलाई ब्लक गर्यो। इट्स ओके फाइन, यहाँसम्म पनि फाइन थियो। मैले सबैलाई भनिसकेको थिएँ यो भाइलाई चाहिँ रेस्ट्रिक्ट नै गर, सबै साथीहरूलाई चाहिँ भनिसकेको थिएँ हैन। अलमोस्ट यो भाइलाई चाहिँ रेस्ट्रिक्ट नै गर्नुपर्छ भनेर। अब कुरा आयो लेनदेनको कुरा आउँछ। जब कि मैले हाम्रो भाइको पनि पे गरिदिएँ, यता रेस्टुरेन्टको पनि पे गरिदिएँ। र जुन कुरा उसले मलाई लिएको थियो उसको पैसा चाहिँ पैसा हो, धेरै पैसा पनि हैन। उसको 1 लाख होला सायद हैन। उसको पैसा चाहिँ मैले दिनै पर्ने। तर जुन मैले उसलाई पे गरेँ, उसको नाममा पे गरेँ, त्यो पैसा चाहिँ उसलाई उसको चाहिँ वास्ता छैन। त्यो वास्ता नै छैन क्या। इज द्याट अ वे?
त्यो तरिका होइन यार। र मलाई फेसबुकको मेरो धेरै वर्षपछि उसले फेरि मेरो हिजो स्ट्याटसमा हिजो मेरो कमेन्ट बक्समा लेख्न भ्याइसकेको रहेछ उसले, मोबाइलको 80% तिरेको छु, रेस्टुरेन्टको मान्छेलाई बोलाउनुहोस्, मैले गरेको होइन, मैले 9,000 बिल छोडेको हुँ। द्याट्स अ जोक। र यदि म सर्वप्रथम चाहिँ म त्यो गाउँलाई नै एक्चुअली सम्झिन चाहन्छु। त्यहाँनिरको अध्यक्ष, यदि तपाईँले गाउँको व्यक्ति जो पनि आउनुहुन्छ मसँग, त्यो व्यक्तिसँग आउनुहुन्छ, तपाईँले मसँग नागरिकता लिएर आउनुपर्ने हुन्छ। तपाईँको के हो, तपाईँको बारेमा, तपाईँको त्यहाँनिरको अध्यक्ष हुनुहुन्छ तपाईँ, वडा अध्यक्ष हुनुहुन्छ तपाईँ, उपाध्यक्ष हुनुहुन्छ तपाईँ, के हुनुहुन्छ तपाईँ, त्यो हैसियतले तपाईँ मसँग आउनुपर्ने हुन्छ। तपाईँ मसँग त्यो हैसियतले आउनुपर्ने हुन्छ। किन भन्दाखेरि म अबको दिनमा चाहिँ पुलिस केस गर्ने तर्खरमा छु। किनभने एउटा यो ठगीको केस हो। तपाईँले मोबाइल लिएर जानुभयो, रेस्टुरेन्टको बिल, त्यो रेस्टुरेन्टमा चाहिँ पुरै हुन त रेस्टुरेन्टमा त्यो बेला हामीले फ्री अफ कस्टको सो गरेका थियौँ होइन, फ्री एन्ट्री सो गरेका थियौँ। र त्यतिखेर उसले आफ्नो गाउँ नै बोलाएर खुवाएर त्यत्रो बिल बनायो कि होइन, सम्पूर्ण उसको व्यक्तिहरू आएर बनायो कि, र तपाईँहरूले नै त्यो ठग्न पठाउनु भएको हो कि। तपाईँहरू याद गर्नुहोस्, यदि कोही आउनुहुन्छ मसँग भने सम्पूर्ण पोख्ता सबुत लिएर आउनुहोस्। किनभने तपाईँहरूलाई एलिग्रेसन लाग्न सक्छ। किनभने मलाई मेरो फेसबुक स्ट्याटसमा मलाई फेसबुकमा तनाव दिएको छ, डाइरेक्ट मलाई अट्याक गर्न खोजिएको छ। यदि म गलत भएको खण्डमा मेरो घर 4 खला अड्डा दिल्ली बजारमा हो, आउनुहोस्। तपाईँले देख्नुभएको छ, पहिला पनि आउनुभएको छ तपाईँ मेरो घरमा। किन मलाई तपाईँहरूले यसरी मेरो नाममा ठग्न पठाउनु भयो? यदि तपाईँले पठाउनु भएको होइन भने तपाईँ कारबाही गर्नुहोस्, तपाईँ कारबाही गर्नुहोस् पहिला। र मेरो दोस्रो प्रोग्राम गरेको त्यसको मेरो पारिश्रमिक पठाउनुहोस्, जुन चाहिँ म तपाईँहरूलाई मेरो अरू कार्यक्रमको पनि म एग्रिमेन्ट देखाउन चाहन्छु, जुन म सायदै धेरै प्रोग्राम गर्दिनँ। किनभने म वर्षमा मैले नेपालमा प्रोग्रामै गरेको छैन खासै। विगतको 6-7 वर्ष अगाडि त मैले कार्यक्रमै गर्दैन थिएँ नेपालमा। किनभने यहाँको कर्पोरेट हाउसलाई बरु विदेशी कलाकारहरू महँगो के अरे सस्तो लाग्छ, नेपाली कलाकार चाहिँ त्यति महँगो लाग्छ क्या। दे क्यान अफोर्ड नेपाली कलाकार, सिरियसली दे क्यान अफोर्ड नेपाली कलाकार कर्पोरेट हाउसहरूलाई चाहिँ। र मेरो केसमा त स्पेसली दे क्यान अफोर्ड। त्यो विगतको केही वर्षमा चाहिँ मैले बिचमा चाहिँ कार्यक्रम नै गरेको थिइनँ। त्यो हिसाबले पनि मैले मेरो खासै त्यति धेरै सोहरू छैन। तपाईँहरूले भनेको यदि एमाउन्टमा मैले कार्यक्रम गर्ने भइदिएको भए चाहिँ मैले आजको दिनमा चाहिँ मैले कुनै पनि महोत्सव चाहिँ छुटाउँदैन थियो होला। सायद यति धेरै अफर आउँथ्यो कि मैले महोत्सवहरूमा होइन, सायद 50,000 60,000 होइन, त्यो एमाउन्टमा त मैले आज त्यो एमाउन्टमा मात्र मैले सो गरेको भए पनि 60,000 70,000 मात्र मैले कार्यक्रम गरेको भए नि म आज हरेक महोत्सवमा मेरो नाम देख्नुहुन्थ्यो तपाईँहरूले। म तपाईँहरूलाई फेरि पनि भन्छु, मेरो पारिश्रमिक तपाईँहरूले निर्धारित गर्ने होइन। मैले एकचोटि तपाईँहरूको लागि, तपाईँहरूको मायाको लागि, तपाईँहरूको दर्शक जुन दर्शकहरू त्यहाँ हुनुहुन्थ्यो त्यसको लागि मैले आफ्नो त्यो एउटा छोड्न सक्छु। तर म सधैँ आफ्नो भनौँ न आफूले आफूलाई ह्युमिलेट गरेर चाहिँ काम गर्न सक्दिनँ। यो भनेको मेरो आफ्नो नितान्त मेरो आफ्नो स्वार्थको लागि होइन। भोलिको दिनमा तपाईँको छोराछोरीहरू ठुलो कलाकार बन्नुहुन्छ होला, भोलि गायक बन्नुहुन्छ होला, या नायक बन्नुहुन्छ होला, नायिका बन्नुहुन्छ होला, गायिका बन्नुहुन्छ होला होइन। र म चाहन्छु कि उहाँहरूले गर्नुभएको पारिश्रमिक उहाँहरूको अनुरूप नै उहाँहरूले पाउनुपर्छ। आजको दिनमा कुनै पनि नयाँ कलाकारहरू आउनु भएको छ भने उहाँहरूले त्यही अनुरूप नै आफ्नो पैसा पाउनुपर्छ जस्तो लाग्छ, पारिश्रमिक पाउनुपर्छ जस्तो लाग्छ। ओके, यो अलिकता भनौँ न सकभर यो हामी कलाकारहरूलाई चाहिँ सधैँ दबाउने नै प्रयास गरिएको हुन्छ। र मेरो पहिलो सोको खासै मैले एग्रिमेन्ट गरेको गरेन थाहा छैन। मैले दोस्रो सोको चाहिँ मैले एग्रिमेन्ट गरेको थिइनँ र मैले गाडीमा नै तेजस जोशीको अगाडि नै भनेको थिएँ, भाइ मेरो पारिश्रमिक यति हो, तिमीले मलाई त्यति पारिश्रमिक दिन्छौ भने चाहिँ ठिकै छ, नत्र मलाई चाहिँदैन।
हैन। त्यो एभिडेन्सको रूपमा चाहिँ तेजस जोशी जुन चाहिँ मेरो एकदमै प्यारो साथी हो। हुन त मैले उसलाई धेरै वर्ष भयो, त्यसपछि मैले हामीलाई केही पार्टिजहरूमा चाहिँ भेट भयो, त्यसपछि हामी खासै भेट चाहिँ भएको छैन। तर पनि म उसलाई रिक्वेस्ट गर्छु यदि चाहेको खण्डमा चाहिँ उपलब्ध आइदिनुहोस्। र मैले जहाँ 1 लाख पे गरेको हुँ त्यो रेस्टुरेन्टलाई पनि मैले जानकारी गराइसकेको छु र उहाँहरूले पनि दाइ तपाईँलाई चाहिने पर्ने सम्पूर्ण बिल रसिदहरू हामी प्रोभाइड गरिदिन्छौँ भन्नुभएको छ। र त्यस्तै गरेर मेरो प्यारो भाइ जसको दोकानबाट चाहिँ उसले मोबाइल लिएर गयो, त्यो भाइ पनि रेडी नै छ, किनभने मैले त्यो भाइलाई पुरै पेमेन्ट गरेको छैन अहिलेसम्म पनि हैन। 2टा मोबाइलको उसले अब उसको हिसाबले त अब उसको हिसाबमा चाहिँ मोबाइल दिनुपर्ने अवस्था देखियो कि हैन। मोबाइलको प्राइस पनि उसको हिसाबले राख्नु पऱ्यो, रेस्टुरेन्टको बिल पनि उसको हिसाबले तिर्नु पऱ्यो, मेरो पारिश्रमिक पनि तिम्रो उसकै हिसाबले दिनु पऱ्यो। हाम्रो पैसा चाहिँ पैसा होइन, उसको पैसा चाहिँ हरेक पैसा उसकै पैसा हो। म पैसा दिन तयार छु भो। 1 लाख रुपियाँ मेरो लागि ठुलो कुरा भएन हैन। आजको दिनमा मेरो खल्तीमा 1 रुपियाँ नहोला, तर मेरो लागि 1 लाख म 1 लाख अहिलेको लागि जुटाउनलाई खासै ठुलो कुरा भएन। तर सबैभन्दा ठुलो कुरा इज्जतको कुरा भयो, यहाँ पारिश्रमिकको कुरा भयो। जसरी मेरो कमेन्ट बक्समा पारिश्रमिकको कुरा लेखेको छ हैन, त्यो कुरा चाहिँ नितान्त गलत हो र कुनै पनि प्रहार म सहन सक्दिनँ। र कुनै पनि टोले गुण्डाहरूसँग डराउनेवाला छैन। दिल्ली बजार 4 खलहट्टा घर हो, 100 जना आइजे या 200 जना आइजे, 200 जना नै आइजे, 500 जना होस्, पुरै गाउँ नै लिएर आइजे, कुनै पनि टोले गुण्डाहरूसँग डराउने चान्स नै छैन। तर हरेकको नागरिकता, हरेकको सीसी क्यामेरामा फोटो लिएर मात्र कुरा गर्छु म। डराउनेवाला छैन म कोहीसँग पनि। केही छ भने कमेन्ट बक्समा फेरि आउनुहोस्, लेख्नुहोस्। र यस चाहन्छु कि तपाईँको हरेक गाउँले लेखोस्, एक्लैले होइन, तपाईँको हरेक गाउँले लेखोस्। तपाईँको को छ अर्गनाइजर टिममा, आउनुहोस्, लेख्नुहोस्, मेरो कमेन्ट बक्समा लेख्नुहोस्। दाइ तपाईँले गलत गर्नुभयो, तपाईँले गलत बोल्नुभयो, लेख्नुहोस्, आउनुहोस्। यदि म गलत छु भने आउनुहोस्, लेख्नुहोस् मात्र होइन, आउनुहोस्, घरमै आउनुहोस्। को हुनुहुन्छ आउनुहोस्, प्रतीक्षा गर्दैछु म, आउनुहोस्। थ्याङ्क यू सो मच जो मसँग जोडिनु भयो। र आशा छ सबैले, सम्पूर्णले जतिले पनि हेरिरहनु भएको छ यो मेरो कुराहरू चाहिँ पुर्याइदिनुहुन्छ सबै त्यो गाउँसम्म, जुन चाहिँ मैले हामी कलाकार जहिले पनि, हाम्रो अर्गनाइजरहरू हाम्रो लागि जहिले पनि महान हुनुहुन्छ। इट्स नट सो इजी। एउटा कार्यक्रम अर्गनाइज गर्नको लागि गाह्रो नै छ, सधैँ गाह्रो हुन्छ हैन, सधैँ गाह्रो हुन्छ। तर पनि हामीलाई पनि गाउन त सजिलो हुँदैन नि। सिरियसली मेरो 5वटा गीत गाएर देखाउनुहोस् यार। र एउटा गायक, त्यो गायकलाई सोध्नुहोस्, इज इट सो इजी टु सिङ? म लिटरली एउटा सोमा 10 देखि 15वटा गीत गाउँछु। इट्स नट सो इजी। त्यो पावर, त्यो मुभ, इट्स नट सो इजी टु परफर्म। र यो धेरै वर्षको अगाडिको कुरालाई म कोट्याएर चाहिँ मलाई चाहिँ तनाव दिने कुरा नगर्नुहोस् हैन। इट्स बिन मैले कार्यक्रम गरेको, त्यो कार्यक्रम गरेको नै कति वर्ष भयो? 9 वर्ष, 10 वर्ष, 8-10 वर्ष अगाडिको कुराको पारिश्रमिकको कुरा गर्ने भने त्यो ब्याजै मात्र मैले पाएँ भने त्यो 1 लाख रुपियाँ कहाँ पुग्छ यार।
मेरो पारिश्रमिकको ब्याजैको मात्र कुरा गरेँ भने यार, इज द्याट सो? अहिलेको सिचुएसन एकदमै क्रिटिकल छ, किनभने हामी सबैजना अहिले एकदमै क्रिटिकल कन्डिसनमा छौँ। देयर इज नो सोज ओभर हियर, किनभने अहिले सर्वसाधारणलाई बाँच्नलाई धेरै गाह्रो कुरा हो होइन। अब स्पेसली कलाकारहरूलाई चाहिँ अहिले धेरै नै गाह्रो छ, किनभने अहिले सो नै छैन कुनै पनि कलाकारको, चाहेर पनि सो गर्न सक्दैनन् होइन। र अनलाइनको कुरा गर्ने हुन्छ भन्दा पनि दे आर अलवेज ट्राई टु युज अस होइन। आउनु न दाइ, सो गरिदिनु न दाइ, र त्यसमा कुनै खासै पेमेन्ट चाहिँ हुँदैन, देखिँदैन पनि, र चार्ज गर्ने कम नै हुन्छन् होइन। र त्यसमा चार्ज गर्न खोज्यो भने पनि दाइ टाइपको हुन्छ फेरि त्यहाँनिर पनि। सो नो, हामी प्लेटफर्म छैन भनेर चाहिँ नबस्छौँ, किनभने हामी अझै क्रिएट गर्न सक्छौँ। किन डिजिटल मार्केट इज बिगर देन बिग होइन, ठुलो हुने अवस्था छ। यदि हामीले क्रिएट गर्ने हो, सबै कुरा हामीले क्रिएट गर्न सक्छौँ। नमस्ते रोहितजी। यो अर्गनाइजर र कलाकारको कुराहरू चाहिँ सायद धेरै कलाकारहरूले यस्तो चिजहरू भोग्नु भएको छ जसले चाहिँ पारिश्रमिक पाउनु भएको छैन। तर यो केसमा चाहिँ मैले एकदमै रेस्ट्रिक्ट गरेको छु, किनभने मैले एकदमै कम से कम अर्गनाइजरहरूसँग काम गरेको छु, र सकभर एकदमै वान अफ द बेस्ट अर्गनाइजरहरूसँग काम गरेको छु, र वान अफ द बेस्ट संस्थासँग काम गरेको छु, कम्युनिटीसँग काम गरेको छु होइन। मैले प्रेमपत्र गाएँ जसमा चाहिँ मैले नेवारी भाषा गाएँ, त्यो हिसाबले मलाई एउटा नेवार समाजको चाहिँ ठुलो साथ पाएको छु होइन। त्यस्तै गरेर मैले आइलेबीमा मगर भाषा राखेको थिएँ होइन। मगर समाजबाट पनि मैले ठुलो सपोर्ट पाएको छु। अब गुरुङ समाजको तमु समाजको त कुरै नगरौँ, सबैभन्दा बढी विदेश कार्यक्रम मैले तमु समाजबाट नै पाएको छु। तामाङ समाजबाट त्यत्तिकै सपोर्ट पाएको छु। भन्दाखेरि मैले जति पनि समाजको गीतहरू गाएको छु त्यहाँ, या मैले भनौँ सम्पूर्ण साथीबाट त्यति नै सपोर्ट पाएको छु। र एउटा व्यक्तिले गर्दाखेरि म त्यो समाजको नाम बिगार्न चाहदिनँ, र त्यो गाउँको नाम बिगार्न चाहदिनँ, नबिगार्नुहोस् पनि। एउटा व्यक्तिले गर्दाखेरि मेरो पारिश्रमिक त्यो भाइलाई राम्रोसँग थाहा छ, र मैले गर्ने डिलहरू राम्रोसँग थाहा छ कि हवाई डिल म कार्यक्रमै गर्दिनँ भन्ने पनि थाहा छ त्यो भाइलाई। इफ मैले पाउँदिनँ भने त्यो मेरो लागि, मैले र जहिले पनि भनेको छु, त्यो मैले मेरो लागि होइन, भोलि आउने पुस्ताले पनि यो कुरालाई फलो गरोस्। किनभने म्युजिक इन्डस्ट्रीमा त्यो चिज मेन्टेन गर्नै पर्छ, मेन्टेन होस्। दिस इज नट फर मी। नमस्ते अशिवन श्रेष्ठ, राजकुमार, थ्याङ्क यू, नमस्ते। सो अलिकता डिफ्रेन्ट मेडिकल यो टपिकमा कुरा गरेँ। हुन त यो अहिले चाहिँ मैले एउटा काउन्सिलिङको रूपमा नै लिइरहेको छु, किन भन्दाखेरि भित्रभित्र गुम्सुनुभन्दा पनि तपाईँहरूसँग केही कुरा गरौँ, तपाईँहरूबाट पनि केही रेस्पोन्सहरू पाऊँ, तपाईँहरूबाट पनि केही आइडिया पाऊँ। र आजको दिनसम्म पनि मैले कुनै पनि मेरो अर्गनाइजरहरूसँग त्यस्तो नराम्रो कुराहरू गर्नु परेको छैन। आइ एम सो ह्याप्पी विथ देम। र म जहिले पनि मेरो पुरानो अर्गनाइजरदेखि लिएर नयाँ अर्गनाइजरहरूसँग म एकदमै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यति धेरै माया गरिदिनु भएको छ। मेरो गीतहरू, मेरो भनौँ न मेरो प्रस्तुतिहरू मेरो दर्शक श्रोताहरू माझ पुर्याउनलाई मलाई उति नै मद्दत पुर्याइदिनु भएको छ मेरो गीतहरू प्रस्तुत गर्नको लागि। त्यसको लागि धेरै धेरै धन्यवाद। आज पनि यति धेरै माया गर्नु भएको छ कि हुन्छ नि, मसँग छ एकजना अर्गनाइजरको स्टिल आई डु ह्याभ त्यो मसँग 1 लाख रुपियाँ अझ पनि उहाँले मलाई एज अ एडभान्स दिनुभएको छ होइन, जुन चाहिँ मैले लकडाउनभन्दा अगाडि गर्नुपर्ने कार्यक्रम, जुन हामीले लकडाउनले गर्दाखेरि कार्यक्रम गर्न पाएनौँ होइन। त्यो पैसा मैले आधी पैसा मैले बाँडलाई दिएँ, आधी पैसा मसँग राखेको छु। भोलिको दिनमा मैले कि अर्गनाइजरलाई फ्रड गर्नु, हामीले मानवता छोड्नु।
नमस्ते रमेशजी, नमस्ते। पारस नेउपाने, यो इन्टरभ्यूमा कता गायब हौ ब्रो यत्रो टाइम? इन्टरभल ए इन्टरभल रहेछ सर। देयर इज अलवेज निड अ इन्टरभल। इन्टरभल पछिको कथा रोचक हुन्छ, रमाइलो हुन्छ पारसजी। थ्याङ्क यू सो मच। नयाँ गीतहरू गर्दैछु रमेशजी, नयाँ गीतहरू गर्ने पनि तर्खरमा छु म। नयाँ गीतहरू अब गर्दैछु, नयाँ प्रस्तुतिहरू पनि गर्ने कोसिस गर्दैछु। अब यो बिचको जुन खाली बिचमा चाहिँ थुप्रै गीतहरू मैले कम्पोज गरेको छु, लेखेको पनि छु र अब यसलाई अलिकति टाइम दिएर चाहिँ भनौँ न रेकर्डिङ गर्नेछु। पारस नेउपाने, यति टाइम कता हराउनु भयो ब्रो? ओके, यति टाइम चाहिँ म पारसकै मनतिर हराइरहेको थिएँ ब्रो। ओके, सुमन, ओके, मेरो मात्र कुरा होइन, थुप्रै कलाकारहरूको कुरा छ सुमन ब्रो। र यो सुमन सुजन, हाई सुजन ब्रदर, सही हो सही हो। थ्याङ्क यू सो मच सुजन। र आशा गर्दछु मेरो यो कुरा चाहिँ त्यो व्यक्तिसम्म पुर्याउनको लागि धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ र साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। एन्ड लभ यु अल। जय होस्, जोडिनु भयो, साथ दिनुभयो। एकछिन रहेर कुरा गर्नु थियो, किन भन्दाखेरि अलिकति त्यो विषयवस्तुमा चाहिँ रहेर कुरा गर्न मन थियो होइन। र यदि म केही गलत छु भने चाहिँ अवश्य पनि मलाई औँलाइदिनु होला, म गलत छु, यहाँनिर गलत छु भनेर, किनभने मैले आफ्नो गल्ती स्वीकार्नुपर्छ। नमस्ते सञ्जय श्रेष्ठ। यमतेम तामाङ सर, नमस्ते नमस्ते। इट्स मी तेन्जिङ। ओ तेन्जिङ सर हुनुहुँदो रहेछ। डेफिनेटली नयाँ गीतहरू आउँछ मेरो। अहिलेको यो परिस्थितिलाई अहिले मा चाहिँ एउटा सानो गीत चाहिँ गुनगुनाउन चाहेँ मैले, किन भन्दाखेरि यो अलिकति सेन्टिमेन्टल गीत रहेको छ होइन। यो मेरो अलिकति धेरै पुरानो गीत हो र अहिले जुन हामीलाई प्राकृतिक प्रकोप पनि आइरहेको छ, ब्याक टु ब्याक होइन। त्यो बेला मैले के हिसाबले लेखेँ थाहा छैन, तर अहिलेको अवस्थालाई चाहिँ मिल्दोजुल्दो छ कि जस्तो पनि लाग्छ। 2 लाइन गुनगुनाउन चाहन्छु। सुख पाए कर्मको खेलाले, सुख पाए कर्मको खेलाले, दुःख पाए दैवको हेलाले, दैव निष्ठुरी राजै सबै निष्ठुरी, दैव निष्ठुरी राजै सबै निष्ठुरी, हे हे आहा हे हे ओ। थ्याङ्क यू। अहिले दैव नै एकदमै निष्ठुरी भएको छ अवस्था रहेको छ, कहिले भूकम्प कहिले कोरोना होइन। सो ब्याक टु ब्याक हामीमा चाहिँ एकदेखि लिएर अर्को किसिमको त्यो प्राकृतिक प्रकोपहरू आएको हुनाले चाहिँ यो धेरै वर्ष अगाडि लेखेको गीत हो मैले र यो मेरो भनौँ न यो मलाई धेरै पछि यो गीत याद आयो। र मैले अब हुन त म मेरो आफ्नो कुरा राख्न आएको हुँ। म आज कुनै पनि साङ्गीतिक प्रस्तुति दिन चाहिँ आएको होइन, म चाँडै नै साङ्गीतिक प्रस्तुति पनि लिएर आउनेछु। र यसपालि चाहिँ म अकस्टिक भन्दा पनि अलिकति क्यारियोके हिसाबले चाहिँ आउने प्रयास गर्छु, किनभने तपाईँहरूलाई अलिकति त्यो भनौँ न रमाइलोपन रमाइलो होस् एक प्रकारको, र मलाई पनि अलिकति इजी होस्, एनर्जेटिक होस्।
थ्याङ्क यू सो मच सबैजना जोडिदिनु भयो मसँग र सबैको जय होस्। थ्याङ्क यू सो मच। नमस्ते।